ओके okay, ल यहाँहरूलाई स्वागत छ आजको क्लासमा होइन र थोरै म यहाँहरूलाई रिभ्यू गरेँ सोधेँ है त सबैजना साथीहरूले कमेन्ट गरेर जवाब दिनु होला है त ठिक छ ल मोड हाउ मेनी टाइप्स अफ मोड अफ ट्रान्समिसन मोड अफ ट्रान्समिसन कति प्रकारको हुन्छ भन्नुहोस् त मोड अफ ट्रान्समिसन कति प्रकारको हुन्छ कमेन्ट गरौँ है टू टु को हुन्छ भेरी गुड हो ठीक छ डाइरेक्ट र इनडाइरेक्ट मोड अफ ट्रान्समिसन है त दुई प्रकारको हुन्छ त्यसै गरी कुनै पनि लाई यो संसारबाट कट आउट बाई रुट गर्नुलाई के भनिन्छ कजेटिभ एजेन्ट सहित डिजिजलाई इन्ड गर्नु ग्लोबली रूपमा त्यसलाई हामी के भन्छौँ इपिडोमोलोजिकल टर्ममा इराडिकेसन भेरी गुड हो ठिक छ है मुन्द्रिका साजी ठिक छ इराडिकेसन इराडिकेसन इज अ ग्लोबल वर्ड है ग्लोबल वर्ड हो यो संसारभरिमा डब्लुएचओले मात्रै युज गर्ने गर्दछ है ठिक छ इराडिकेसन त्यसै गरी जिरो प्रिभ्यालेन्स भनेको के हो जिरो प्रिभ्यालेन्स इराडिकेसन ज्योति पासवानजी ठिक छ इराडिकेसनलाई भन्छ है इलिमिनेसन होइन जिरो प्रिभ्यालेन्स भनेको इराडिकेसन हो है ओके ठिक छ है त त्यसै गरी जिरो इन्सिडेन्स भनेको के हुन्छ जिरो इन्सिडेन्स इलिमिनेसन किरण जी ठीक छ रूपा कुमारीजी वेलडन है त्यसै गरी इपिडोमोलोजिकल ट्राइड अन्तर्गत के के कुराहरू पर्ने गर्दछ इपिडोमोलोजिकल ट्राइडमा है त इन्भाइरोमेन्ट है त इपिडेमोलोजिकल ट्राइडमा एजेन्ट होस्ट र इन्भाइरोमेन्ट पर्दछ त्यसै गरी होस्ट अन्तर्गत के के पर्ने गर्दछ होस्टमा के के पर्छ भन्नुहोस् त होस्टसँग रिलेटेड के के कुराहरू पर्छ भन्नुहोस् है एज पर्छ पवित्र साउजी ठिक छ सा है एज अर्को अरू अरू के पर्छ भन्नुहोस् है त होस्ट भनेको एउटा होइन यस्तो व्यक्ति जसले माइक्रो अर्गानिजमलाई आफ्नो शरीरमा बास स्थान दिन्छ र त्यही अर्गानिजम उसको शरीरमा चाहिँ रोग लगाउने गर्दछ त्यसै गरी इक्जाम्पलको लागि के के भयो त एज सेक्स म्यारिटल स्ट्याटस ब्लड ग्रुप होइन अकुपेसन्स है त यो कुराहरू भयो होस्टसँग रिलेटेड कुराहरू ठिक छ त्यसै गरी होस्ट फ्याक्टर स्ट्रङली रिलेटेड टु डिजिज के हो डिजिजसँग सबभन्दा बढी के रिलेटेड हुन्छ होस्टमा होस्टमा डिजिजसँग रिलेटेड सबभन्दा मुख्य कुरा के रहेको छ है एज होस्ट फ्याक्टर स्ट्रङली रिलेटेड टु डिजिजिज एज है ठिक छ है त अर्को यहाँले भनिदिनुहोस् यहाँहरूले टोटल नम्बर अफ केस इन अ कम्युनिटी जम्मा बिरामीलाई के भनिन्छ इन्सिडेन्स कि प्रिभ्यालेन्स है टोटल नम्बर अफ केस प्रिभ्यालेन्स भन्छ भेरी गुड हो एकदम राम्रो है त ठीक छ त्यसै गरी लाइक केसलाई के भनिन्छ न्यू केस टोटल नम्बर अफ न्यू केस इन्सिडेन्स ओके त्यसै गरी नुमरेटर इज अ पार्ट अफ डिनोमिनेटर एन्ड टाइम इज अल्वेज अन डिनोमिनेटर केमा हुन्छ नुमरेटर इज अ पार्ट अफ डिनोमिनेटर होइन रेट ठिक छ है त रेट भेरी गुड हो रेटमा जहिले पनि टाइम तल हुन्छ डिनोमिनेटरमा हुन्छ है ठिक छ त्यसै गरी नुमरेटर इज नट अ पार्ट अफ डिनोमिनेटर केमा हुन्छ भन्नुहोस् त रेट रेसियो प्रोपोर्सन नुमरेटर इज नट अ पार्ट अफ डिनोमिनेटर नुमरेटर इज नट अ पार्ट अफ डिनोमिनेटर के मा हुन्छ रेट रेसियो प्रोपोर्सन पार्ट अफ डिनोमिनेटर के मा हुन्छ भन्नुस् त नुमरेटर इज नट अ पार्ट अफ डिनोमिनेटर रेट रेसिओ प्रोपोर्सन हे तो राम कुमारीजी रेसिओ ठन ठीक कृष्ण जी ठीक सूर्य चौधरी जी रेसिओ यम यम आर के को उदाहरण हो रेट रेसिओ प्रोपोर्सन यम, यम आर इज एग्जांपल अफ रेट रेसिओ प्रोपोर्सन हाई सब भन्नुस् रेट की रेशियो को प्रोपोर्शन एमएमआर इज एग्जांपल अफ है त रेशियो ठीक छ है एमएमआर प्रियंका प्रियंकाजी ठीक रेशियो को एग्जांपल हो ठीक छ है त्यसै गरी अर्को यहाँहरूले मलाई भनिदिनुहोस् किलिङ पावर अफ किलिङ पावर अफ डिजिज जनाउने इपिडोमोलोजीको कुन इन्डिकेटर रहेको छ किलिङ पावर अफ डिजिज किलिङ पावर अफ डिजिज जनाउने इन्डिकेटर कुन रहेको छ है कुनै पनि डिजिजले कतिको डिजिज लागिसके पछाडि कतिको यसले असर गर्न सक्छ होइन त्यो जनाउने इन्डिकेटर कुन हो किलिङ पावर अफ डिजिज केस फ्याटालिटी डेट किरण यादवजी ठिक छ है सिएफआर अन्जिता सुनवारजी सिएफआर केस फ्याटालिटी रेट ओके इपिडोमोलोजिकल इन्भेस्टिगेसनमा हामी के बुझ्छौँ भने इपिडोमोलोजिकल इन्भेस्टिगेसन भन्नाले महामारीको बेलामा जुन इन्भेस्टिगेसन गरिन्छ नि जस्तै कुनै पनि रोग यदि महामारीको फर्म लिएको छ भने त्यस्तो अवस्थामा जुन महामारी पत्ता लगाउनलाई त्यसलाई समाधान गर्नको लागि जुन इन्भेस्टिगेसन गरिन्छ खोज पडताल गरिन्छ त्यसलाई इपिडोमोलोजिकल इन्भेस्टिगेसन भनिन्छ है त इपिडेमोलोजिकल इन्भेस्टिगेसन भन्नाले कुनै पनि सरुवा रोग कसरी फैलियो कहाँ फैलियो होइन त्यसै गरी कहाँसम्म फैलियो त्यसको असरहरू इफेक्ट्सहरू के छ त्यसको बारेमा जुन स्टडी गरिन्छ अध्ययन गरिन्छ होइन त्यसलाई हामी इपिडोमोलोजिकल इन्भेस्टिगेसन भन्छौँ है त इपिडमोलोजिकल इन्भेस्टिगेसन महामारीको खोज पडताल गर्ने अब जब रोग महामारी फैलिन्छ त्यो समयमा जुन इन्भेस्टिगेसनहरू गरिन्छ त्यो इन्भेस्टिगेसनलाई इपिडोमोलोजिकल इन्भेस्टिगेसन भनिन्छ र इपडेमोलोजिकल इन्भेस्टिगेसनको जम्मा दसवटा स्टेप हुन्छ है त इपिडोमोलोजिकल इन्भेस्टिगेसनको जम्मा कतिवटा स्टेप हुन्छ दसवटा है त देयर आर टेन स्टेप्स अफ इपडोमोलोजिकल इन्भेस्टिगेसन जब कुनै पनि महामारी रोगहरू जब फैलिन्छ जस्तै कोभिड फैलियो हो होइन कोभिड फैलिएको बेला पनि के गरेको होला त यो इन्भेस्टिगेसनहरू गरेको होला है यो क्रमबद्ध तरिकाले स्टेप बाई स्टेप याद गर्नुपर्ने हुन्छ है बुझ्नुभयो एपिडामोलोजिकल इन्भेस्टिगेसनको जम्मा दसवटा स्टेप हुन्छ यो क्रमबद्ध तरिकाले तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है ठिक छ एकदम सजिलो तरिकाले हामी याद गर्छौँ अहिले हेरौँ है इपिडोमोलोजिकल जब कुनै पनि रोग महामारी फैलिन्छ त्यो समयमा चाहिँ सबभन्दा पहिला के गरिन्छ त भेरिफिकेसन अफ डायग्नोसिस है त भेरिफिकेसन अफ डायग्नोसिस गरिन्छ कुनै पनि रोग साँच्चिकै त्यहाँ भेरिफाई गर्नुपर्छ साँच्चीकै त्यो रोग आ, न, महामारी छ छा कि छैन त्यो भेरिफिकेसन गर्नुपर्ने हुन्छ यहाँहरूलाई क्वेसनमा सोध फर्स्ट स्टेप अफ इपिडेमोलोजिकल इन्भेस्टिगेसन त फर्स्ट स्टेप के रहेको छ इपिडोमोलोजिकल इन्भेस्टिगेसनको भेरिफिकेसन अफ डायग्नोसिस रहेको छ है त त्यस पछाडि जब भेरिफाई गरिसक्छ डायग्नोसिसलाई त्यस पछाडि महामारीलाई के गर्ने त कन्फर्म गर्ने त्यस पछाडि कन्फर्मेसन अफ एनिपिडेमिक है महामारीले गर के गर्ने त कन्फर्म गर्नुपर्ने हुन्छ सबभन्दा पहिला भेरिफिकेसन गर्ने त्यस पछाडि कन्फर्म गर्ने है कन्फर्म कसरी गरिन्छ र त्यो ठाउँमा गएर साँच्चीकै महामारी भएको छ कि छैन कन्फर्मेसन गर्ने कुन रोग भएको छ महामारी त्यो कुराहरू चाहिँ पत्ता लगाउने है त त्यस पछाडि जुन ठाउँमा रोग महामारी फैलिएको छ त्यो ठाउँमा जोखिममा रहेका व्यक्तिहरूलाई के गर्ने त पत्ता लगाउने ठिक छ जो व्यक्तिहरूलाई रोग लाग्ने सम्भावना छ होइन जो व्यक्ति रोग लाग्ने जोखिममा छ त्यो व्यक्तिहरूलाई डिफाइन गर्ने पत्ता लगाउने त्यस पछाडि डिफाइनिङ गरिसके पछाडि इन्भेस्टिगेसन गर्ने सबै केसको लागि जो रोगी छ अथवा रोगको लक्षण जुन बिरामीहरूलाई आएको छ त्यो बिरामीमा इन्भेस्टिगेसन गर्ने र इन्भेस्टिगेसन गरिसके पछाडि एउटा डाटा एनालाइसिस गर्नुपर्ने हुन्छ डाटा एनालाइसिस गर्ने विश्लेषण तथ्याङ्क स्ट्याटिक्स बनाउने र त्यसको आधारमा विश्लेषण गर्नुपर्ने हुन्छ कुन रोग कसरी फैलियो कहाँबाट फैलियो होइन कस्तो व्यक्तिमा फैलियो त्यो कुराहरूको एनालाइसिस गर्ने डाटा है ठिक छ त्यस पछाडि हामीले के गर्नुपर्ने हुन्छ भने जब डाटालाई केलाइसके पछाडि एउटा सिद्धान्त बनाउनु पर्ने हुन्छ त्यसलाई हामी फर्मुलेसन अफ हाइपोथेसिस भन्छौँ है त के गर्ने त सिद्धान्त बनाउने के को सिद्धान्त बनाउने त सिद्धान्त बनाउने कुनै पनि रोगको चाहिँ कसरी फैलिएको छ कहाँबाट फैलिएको छ होइन जस्तै कोभिड नाइन्टिन जब महामारी फैलियो चाइनाबाट होइन तो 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 त्यार ए, तो त त्यो कुराहरू पत्ता लगाइन्छ नि त्यहाँ अध्ययन गरिन्छ र त्यहाँ एउटा सिद्धान्त तयार गर्नुपर्ने हुन्छ है सि सिद्धान्त बनाउने त्यस पछाडि सिद्धान्त बनाइसके पछाडि के गर्ने त सबै केसलाई ट्रिटमेन्ट गर्ने है त ट्रिटमेन्ट अफ अल केसेस जति पनि बिरामी हुन्छ रोग लागेका व्यक्तिहरू हुन्छ त्यो व्यक्तिहरूमा के गर्ने त उपचार गर्ने ट्रिटमेन्ट गर्ने है सबभन्दा पहिलो चरण के भयो त भेरिफिकेसन यहाँहरूलाई क्वेसनमा सोध्छ फर्स्ट स्टेप अफ इपिडेमोलोजिकल इन्भेस्टिगेसन के हुन्छ भन्नुहोस् त साथीहरू फर्स्ट स्टेपमा सेकेन्ड स्टेपमा कन्फर्म अफ एन इपिडेमिक ठिक छ कन्फर्मेसन गर्ने है त्यसै गरी थर्ड स्टेपमा के हुन्छ इपिडेमोलोजिकल इन्भेस्टिगेसनको थर्ड स्टेप कन्फर्म अफ एन इपिडेमिक त्यस पछाडि डिफाइनिङ द पपुलेसन एट रिस्क हो सेकेन्डमा हो कन्फर्म थर्डमा चाहिँ थर्ड स्टेप थर्डमा डिफाइनिङ द पपुलेसन एट रिस्क ठिक छ सूर्य चौधरीजी ठिक छ है फोर्थमा के हुन्छ इन्भेस्टिगेसनको चौथो चरण रैपिड इन्वेस्टिगेशन फॉर ऑल केसेस, ओके रैपिड इन्वेस्टिगेशन करने हे ते पचा पांचों स्टेप के होब्रामोलोजिकल इन्वेस्टिगेशन को फिफ्थ स्टेप डाटा एनालाइसिश करने डाटा के केलाने ठीक फिफ्थ स्टेज के होता फिफ्थ स्टेप सिद्धान्तको बनाउने फर्मुलेसन अफ हाइपोथेसिस है ठिक छ त्यसै गरी सेभेन नम्बरमा के हुन्छ सातौँ नम्बरमा ट्रिटमेन्ट अफ केसेस ठिक छ है त अब बिरामीलाई ट्रिटमेन्ट पनि तपाईँले गर्नुभयो जो व्यक्ति रोगी छन् त्यसलाई ट्रिटमेन्ट पनि गर्नुभयो त्यस पछाडि अब ट्रिटमेन्ट पश्चात के हुन्छ भने प्रिभेन्सनको पक्षहरू अप्नाउनु पर्ने हुन्छ है त अथवा जब रोग महामारी फैलिएको छ भने त्यसलाई कन्ट्रोल गर्ने उपायहरू होइन त प्रिभेन्टिभ र कन्ट्रोल मेजरहरू के गर्नुपर्छ त आठौँ चरणमा बनाउनु पर्ने हुन्छ अब यो रोगलाई कसरी धेरै फैलिन नदिने अथवा जो रोग यो रोगलाई कसरी प्रिभेन्ट गर्ने एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्नको लागि केसहरूलाई कसरी नियन्त्रण गर्ने त्यो उपाय अप्नाउनु पर्छ त्यस पछाडि के गर्ने त एउटा रिपोर्ट तयार पार्ने है त राइटिङ रिपोर्ट प्रतिवेदन बनाउने जति पनि कुरा हामीले गर्यो त्यसको एउटा रिपोर्ट बनाउनु पर्छ र रिपोर्ट बनाइसके पछाडि एक्सपेरिमेन्टल भेरिफिकेसन गर्छ है एक्सपेरिमेन्ट गर्नुपर्छ किनभने कुनै पनि रोग जब महामारी फैलिन्छ भने त्यस पछाडि त्यसलाई निदान गर्नको लागि त्यसलाई निदान गर्नको लागि भ्याक्सिन्सहरू ल्याउँछ औषधि ल्याउँछ होइन ड्रग्सहरू त्यसलाई उपचार गर्नलाई एक्सपेरिमेन्टल भेरिफिकेसनबाट यो कुराहरू निस्किने गर्दछ है त ठिक छ जम्मा दसवटा चरण भयो है यो दसवटा चरण भयो इपिडोमोलोजिकल इन्भेस्टिगेसन यहाँबाट क्वेसन चाहिँ एकदम सोधिरहेको हुन्छ फर्स्ट स्टेप कुन हो त भेरिफिकेसन अफ डायग्नोसिस सेकेन्ड स्टेप के हो त कन्फर्म एपि एपिडेमिक कन्फर्म गर्ने थर्ड स्टेप के हो त थर्ड स्टेपमा चाहिँ के गर्ने त रिस्कका व्यक्तिहरूलाई पत्ता लगाउने यसरी चाहिँ तपाईँहरूलाई फर्स्ट स्टेप अथवा सेकेन्ड स्टेप कहिलेकाहीँ फर्स्ट स्टेप नदिएर सेकेन्ड स्टेप दिन सक्छ है त्यही भएर नझुकिनु होला ठिक छ क्लियर छ यहाँसम्म साथीहरू क्लियर छ ओके ल ठिक छ है ओके ल अब हामी भाइटल स्ट्याटिस्टिक्समा जान्छौँ भाइटल स्ट्याटिस्टिक्समा चाहिँ के हो भने अब यसका महत्त्वपूर्ण इपिडोलोजीमा जुन महत्त्वपूर्ण स्ट्याटिस्टिक्सहरू तथ्याङ्कहरू जुन प्रयोग हुन्छ त्यो स्ट्याटिस्टिक्सको बारेमा अब हामी थोरै बुझ्छौँ है त सबभन्दा पहिला आउनुहोस् डाटा भनेको के हो होइन त डाटा भनेको जुन हेल्थमा जति पनि जानकारीहरू छ सूचनाहरू छ त्यसलाई नुमेरिक्समा जुन जनाइन्छ प्रेजेन्ट गरिन्छ त्यसलाई डाटा भनिन्छ है त स्वास्थ्यका विभिन्न जानकारीहरू संख्या रूपमा प्रस्तुत गर्नुलाई के भनिन्छ त डाटा भनिन्छ है र एउटा छ डाटालाई के गर्नुपर्ने हुन्छ भने अध्ययन र विश्लेषण जुन गरिन्छ एनालाइसिस जुन गरिन्छ त्यसलाई स्ट्याटिस्टिक्स भनिन्छ है त जुन डाटा तपाईँसँग इभिडेमोलोजीमा युज हुने डाटाहरू छ त्यसलाई केलाउने त्यसलाई अध्ययन गर्नलाई हामी स्ट्याटिस्टिक्स भन्छौँ र जानकारी र सूचनालाई सङ्ख्यामा जुन जनाइन्छ त्यसलाई डाटा भनिन्छ डाटा चाहे कई प्रकार को होयर आर थ्रू टू टाइप्स अफ डाटा डाटा जमा दुई प्रकार को होता प्राइमरी डाटा रो सेकंड्री डाटा हे डाटा कैं प्रकार को दुई प्रकार को डाटा तो दुई प्रकार को प्राइमरी डाटा र सेकेंडरी डाटा प्राइमरी डाटा को अर्क नाम हो फर्स्ट हैंड डाटा र सेकेन्ड्री डाटा भनेको सेकेन्ड ह्यान्ड डाटा है जस्तै एकजना इन्भेस्टिगेसन गर्ने व्यक्ति छ त्यो व्यक्ति इन्भेस्टिगेसन गर्न कम्युनिटीमा गयो र त्यहाँ डाटा लियो अब डाइरेक्ट जो सर्च गर्ने व्यक्ति छ त्यो डाइरेक्ट गएर कम्युनिटीमा आफैले डाटा लियो त्यो डाटालाई के भनिन्छ त प्राइमरी डाटा भनिन्छ है त इन्भेस्टिगेटरले आफै कलेक्ट गरेको डाटालाई प्राइमरी डाटा भनिन्छ इन्भेस्टिगेटरले आफै कलेक्ट गरेको डाटालाई प्राइमरी डाटा भनिन्छ है याद गर्नु होला यो कुरा इन्भेस्टिगेटरले अथवा सर्च गर्ने व्यक्तिहरूले रिसर्चरहरूले जुन आफै डाटा कलेक्सन गर्छ त्यो डाटालाई प्राइमरी डाटा भनिन्छ अथवा यसैलाई फर्स्ट ह्यान्ड डाटा, डाटा पनि भनिन्छ जस्तै कि इक्जाम्पलको लागि अब्जर्भेसन गर्ने इन्टरभ्यू गर्ने क्वेसनियर लिने चेकलिस्ट लिएर गएर जाँच गर्ने यो कुराहरू भनेको फर्स्ट ह्यान्ड डाटा हो है त इक्जाम्पल पनि बुझ्नु होला अब्जर्भेसन जस्तै कुनै ठाउँमा गएर अब्जर्भ गरिन्छ नि आफै रिसर्चरहरू आफै गएर गर्छ इन्टरभ्यु लिन्छ क्वेसनियर भनेको क्वेसनहरू सोध्छ नि जस्तै जनसङ्ख्या लिने बेलामा जान्छ नि व्यक्तिहरूले ल तपाईँको घरदुरीमा अब कतिजना व्यक्ति छ त्यस पछाडि कतिजना बाहिर बस्छ कति शिक्षित छ यो कुराहरू जुन डाटा लिन्छ त्यो डाटा भनेको प्राइमरी डाटा हो है त ठिक छ अर्को सेकेन्ड्री डाटा भनेको जुन प्राइमरी डाटा छ प्राइमेरी डाटाको आधारमा जुन डाटा बनाइन्छ त्यो डाटालाई सेकेन्ड्री डाटा भनिन्छ है त अथवा सेकेन्ड ह्यान्ड डाटा जस्तै मैले आफैले गएर डाटा, गर डाटा कलेक्ट गरेँ त्यो डाटा अब अरूलाई मलाई दिनु पर्यो अरूले मसँग लिन्छ मेरो डाटा र त्यसबाट उसले डाटा बनाउँछ भने त्यो डाटालाई सेकेन्डरी डाटा भनिन्छ जस्तै इक्जाम्पलको लागि सेकेन्डरी डाटामा हेल्थ पोस्ट इन्चार्जलाई हेल्थ पोस्ट इन्चार्जबाट हेल्थ पोस्ट इन्चार्जबाट डाटा लिनु अब हेल्थ इन, पोस्ट इन्चार्जबाट जुन डाटा लिन्छ अथवा हस्पिटलहरूमा जुन डक्टर हुन्छ जुन हेड हुन्छ त्यसबाट जुन डाटा लिइन्छ त्यो डाटालाई हामी सेकेन्ड्री डाटा भन्छौँ है त जुन डाटा तयार पारिन्छ त्यो डाटालाई सेकेन्ड्री डाटा भनिन्छ इक्जाम्पलको लागि पपुलेसनको सेन्स जनगणना लिनु भाइटल रेजिस्ट्रेसन गर्नु होइन रिकर्डिङ जुन हेल्थ सिस्टममा रिकर्डिङहरू गरिन्छ रिपोर्टिङ गरिन्छ होइन यो कुराहरू सेकेन्ड्री डाटामा आउँछ है त ठिक छ अब आउनुहोस् प्रेजेन्टेसनको आधारमा डाटा कति प्रकारको हुन्छ जब प्रस्तुतिकरण गरिन्छ डाटालाई प्रेजेन्टेसन जुन गरिन्छ प्रेजेन्टेसनको आधारमा कति प्रकारको डाटा हुन्छ त दुई टाइपको हुन्छ है त प्रेजेन्टेसन प्रेजेन्टेसनको आधारमा डाटा दुई प्रकारको हुन्छ एउटा हुन्छ क्याटोगोरिकल डाटा र अर्को हुन्छ न्युमेरिकल डाटा प्रेजेन्टेसनको आधारमा डाटा कति प्रकारको हुन्छ दुई प्रकारको हुन्छ क्याटोगोरिकल डाटा र अर्को न्युमेरिकल डाटा क्याटोगोरिकल डाटा भन्नाले केलाई बुझ्ने त जुन चाहिँ सङ्ख्यामा जनाएको हुँदैन भाषागत रूपमा जुन डाटाहरू लेखिएको हुन्छ नि भाषागत रूपमा जुन डाटाहरू लेखिएको हुन्छ त्यसलाई क्याटोगोरिकल डाटा, क्याटो डाटा भनिन्छ र जुन पर्सेन्टेजमा सङ्ख्यामा जुन डाटालाई जनाएको हुन्छ त्यो डाटालाई न्युमेरिकल डाटा, डाटा, डाटा भन्छ है त ठिक छ क्याटोगोरिकलको इक्जाम्पलको लागि बुझौँ नेपालमा सबैभन्दा बढी प्रयोग हुने परिवार नियोजनको साधन मिनी ल्याप हो अब यो कस्तो डाटा भयो यो डाटा भनेको क्याटेगोरिकल डाटा हो है त यसलाई हामी क्याटेगोरिकल डाटा भन्न सक्छौँ अथवा क्वालिटेटिभ डाटा पनि भनिन्छ अब नेपालमा मिनी ल्याप प्रयोग गर्ने यति पर्सेन्टेज व्यक्ति छ दस पर्सेन्ट व्यक्ति छ त्यो दस पर्सेन्ट भनेको के हो त नुमेरिकल डाटा भयो है जसलाई संख्यामा जनाइन्छ जुन डाटालाई त्यो डाटालाई न्युमेरिकल डाटा भनिन्छ र जुन डाटालाई भाषागत रूपमा जनाएर जुन डाटालाई प्रस्तुत गरिन्छ त्यसलाई हामी क्याटेगोरिकल डाटा भन्छौँ है यो जस्ट बुझ्नको लागि बुझौँ खासै यो इम्पोर्टेन्ट छैन है त इम्पोर्टेन्ट चाहिँ यो रहेको छ धेरै सोधिरा हुन्छ यो अब आउनुहोस् मेजरमेन्ट अफ इपिडमोलोजी इपिडेमोलोजीलाई के के, के कुराहरूले मेजर गर्छ मापन गर्छ होइन जस्तै कि मोर्बिडिटी मोर्बिडिटी भनेको के हो मोर्बिडिटी भन्नाले के बुझ्ने भन्नुहोस् है मोर्बिडिटी भनेको के हुन्छ त मृत्युदर कि बिरामी दर कि अपाङ्गता दर के हुन्छ मोर्बिडिटी भनेको के हो इपिरेमोलोजीलाई यो कुराहरूले मेजर गर्छ बिरामी कतिको हो मृत्यु कतिको हुन्छ अपाङ्गता कति छ होइन त्यसै गरी मेडिकल निड कतिको हो हेल्थ फेसिलिटिज कतिको हो होइन त्यसै गरी हेल्थ सर्भिस कतिको उपलब्ध छ व्यक्तिहरूमा यो कुराहरूले पेडमोलोजीलाई मेजर गर्न सकिन्छ है जस्तै जुन देशमा बिरामी दर कम छ मृत्यु कम छ हेल्थ फेसिलिटी हरेक ठाउँमा उपलब्ध छ जनताहरूले सेवा चाहिँ पूर्ण रूपमा लिइराखेको छ होइन गभर्मेन्ट सर्भिसहरू यस्तो किसिमका जुन सर्भिसहरू व्यक्तिहरूले कतिको लिइराखेको छ होइन यो कुराहरूले इपिडेमोलोजीलाई मेजर गर्छ र एज अ होल देशको अवस्थालाई पनि मेजर गर्छ यसले है त इपिडेमोलोजीको मेजरमेन्ट सोध्यो भने मोर्बिडिटी भयो मोर्टालिटी भयो डिसएबिलिटी भयो मेडिकल निड भयो हेल्थ केयर फैसिलिटीजर भो हई अर्को